non sono rimasto per perché non è quella su non su io Swiss charco pare ma se ne parla Swiss sac ma non è ninja io sono andato a fare così sono andato a basso io Swiss sac bici scrivere la sei chiedere per un'altra com cane ani rock per un'altra com lane calco io charco sago io sei यो प्लान्ट को लाइफ साइकल बाइनियल हो दुई वर्षमा बल्ल यो साग फुल्छ त्यसैले पहिलो वर्ष चाहिँ यसको सागहरू टिप्न र सागहरू खानलाई एकदम ठिक हुन्छ र एक वर्षभरि यसको सागहरू खान सकिन्छ यो यसरी गाँजमा यसरी गाँजमा यो पलाउँछ र बाहिरको पातहरू चाहिँ अलग गरेर टिप्नुपर्छ र यो एकदमै पौष्टिक खानेकुरा हो यसमा अब प्रशस्त मात्रामा भाइटामिन पाइन्छ म्याग्नेसियम पाइन्छ यो चाहिँ लगभग लगभग भनौँ न वान कप भनेको 20-36-34-35 ग्राम जति साग खायो भने चाहिँ यसमा जम्मा 7 क्यालोरिज हुन्छ त्यसैले यो सुगरको बिरामीहरूलाई पनि राम्रो भयो यसमा त 1.3 ग्राम जति कार्बोहाइड्रेट हुन्छ यसमा र यो एकदमै पौष्टिक मानिन्छ स्वादको रूपमा चाहिँ यो ठ्याक्कै पालङ जस्तो छ यो चाहिँ खानको लागि चाहिँ यो जाडो सकिन साथ लगाएर पनि यो चाहिँ गर्मीको समयमा पनि यसलाई फलाउन सकिन्छ जाडोमा फलाउन सकिन्छ जस्तै रायो तोरीहरू चाहिँ हामीले एकपटक लगायो भने जब बिस्तारै गर्मी बढ्दै जान्छ त्यसपछि चाहिँ त्यो फुल्ने पोल्टिङ हुने हुन्छ तर यो साग यस्तो हुँदैन यसरी नयाँ नयाँ मुनाहरू पलाउँछ हामीले बाहिरको साग यसरी टिपिदियौँ भने नयाँ नयाँ पातहरू चाहिँ पलाउँछ यो चाहिँ वर्षभरि गर्मी समयमा पनि र जाडोमा पनि यसलाई चाहिँ हामीले उत्पादन गर्न सक्छौँ यसको राम्रो पक्ष भनेको यसले तुसारो पनि सहन सक्छ हिउँ पनि सहन सक्छ यसले चाहिँ टेम्परेचर एकदमै तल भयो माइनसमा भयो भने पनि यो मर्दैन र गर्मीमा पनि अत्याधिक मात्रामा यो गर्मी सहन सक्छ र नेपालमा पनि यसलाई स्विस सागको रूपमा चाहिँ फलाइएको पाइएको छ र हामीले कम्युनिकेसन गरेअनुसार चाहिँ नेपालको पनि काठमाडौँमा असन बजारमा पाइन्छ यसको बिउ कहाँ पाइन्छ भनेर नजिकको कृषि कार्यालयहरूमा कृषिका पसलहरूमा पनि सम्पर्क गर्न सकिन्छ यसलाई र सबैभन्दा महत्त्वपूर्ण कुरा मैले भनिसकेँ यो चाहिँ यसको लाइफ साइकल दुई वर्षको हुन्छ बाइनियल हुन्छ त्यसैले पहिलो वर्ष चाहिँ यसलाई एक वर्ष पुरै पात फल्छ र अर्को वर्ष चाहिँ बल्ल यसले फुल हाल्छ त्यसैले एक वर्षभरि यसलाई चाहिँ यसको सागहरू चाहिँ टिप्न सकिन्छ यसको फाइदा लिन पनि सकिन्छ र यो चाहिँ एकदमै माटो एकदमै हल्का माटो यस्तो खालको होइन कम्पोस्ट माटो भएको हल्का माटोमा रोप्ने चाहिँ पानी बढी पर्नु हुँदैन अनि पानी परे पनि पानीको ड्रेनेज राम्रो हुनुपर्छ मैले यसमा बिस्तारै यसमा यो सेतो सेतो केडाहरू म यसमा अर्ग्यानिक मलहरू चाहिँ राखिदिएको छु र बिस्तारै यसले बाहिरको पात टिप्दै जाने र नयाँ भित्रबाट नयाँ पातहरू खाँदै जान्छ र टिप्दाखेरि पनि पहिला यसरी पल्टेको पातहरू बुढो पातहरू टिप्दै जाने र चाहिँ नयाँ नयाँ पातहरूलाई ठाउँ दिँदै जाने र यसरी यो सानो डब्बामा मैले यसलाई लगाएको छु यसको अलावा यसलाई अरू बालीहरूसँग पनि लगाउन सकिन्छ मिलाएर लगाउन सकिन्छ जस्तै हेरौँ जस्तै मसँग यहाँनिर यो खुर्सानी छ खुर्सानीको एउटा सानो रेज बेड र यो चाहिँ यससँग छेउमा मैले यसरी लगाएको छु र यसलाई पनि यसरी अरूसँग पनि लगाउन सकिन्छ यसरी हामीले यो स्विस चार चाहिँ खोज्ने हो भने यसका लगभग तिनवटा भेराइटिजहरू चाहिँ बजारमा बढी प्रचलित छन् एउटा यो रातो डाँट भएको स्विस चार यसलाई रुबी स्विस चार पनि भनिन्छ र अर्को चाहिँ पहेँलो रङको पनि हुन्छ र सेतो डाँट भएको पनि हुन्छ र पहेँलो रङ भएको चाहिँ अलिक सानो हुन्छ भनिन्छ र सेतो पनि नेपालमा पाइन्छ सेतो डाँट भएको त्यसैले रेनबो कलर अथवा डिफ्रेन्ट टाइपको भेराइटिजहरू यसको बजारमा पाइन्छ यो स्विस चारमा चाहिँ आइरन सोडियम म्याग्नेसियम क्याल्सियम भाइटामिन सी भाइटामिन ए डिफ्रेन्ट मिनरल्स पाइने हुनाले र
यसको जुन रङ्गिन डाँड छ यसमा चाहिँ डेफिनेटली फ्लेभोनोइड्सहरू एन्टिअक्सिडेन्टहरू पाइन्छ यसमा, र यसले चाहिँ क्यान्सरको लागि पनि राम्रो गरेको भनेको छ। र चाहिँ सुगरको बिरामीलाई पनि यसमा थोरै मात्रामा चाहिँ कार्बोहाइड्रेट हुने र डायट्री फाइबर बढी हुनाले चाहिँ सुगरलाई पनि यो प्लान्ट राम्रो मानिएको छ। म्याग्नेसियम भइसकेपछि त्यसै पनि राम्रो भयो, यतिकै हरियो छ, जस्तै यसमा होइन क्लोरोफिलहरू भयो, जस्तै अत्याधिक राम्रो औषधि जन्य पनि भनिएको छ यसको चाहिँ, यसलाई चाहिँ त्यसले तपाईँहरूले पनि यसलाई प्रयोग गर्नुहोला। यो एकपल्ट लगाएपछि वर्षभरि टिप्न मिल्ने, कुनै पनि गर्मी भयो जाडो भयो भन्न नपर्ने खालको राम्रो प्लान्ट छ। र सधैँ चाहिँ म स्विस चार्ड हार्भेस्ट गर्दाखेरि यो बाहिरको पातहरूलाई जुन अलिकति बुढो भएको छ त्यसले चाहिँ कैँचीले काट्ने गर्छु, जसले गर्दा सार्प राम्रो चाहिँ कटिङ होस्। र हामीले यदि रफ खालको कटिङ गऱ्यौँ भने रोगहरूले पनि आक्रमण गर्ने सम्भावना रहन्छ, त्यसैले विशेष गरेर पातहरू एकदम नरम डाँठहरू पनि एकदम नरम हुने भएको भएर चाहिँ एकदमै रसिलो हुने भएको भएर चाहिँ यसलाई चाहिँ विशेष तरिकाले बिस्तारै ह्यान्डल गर्नुपर्छ, जुनमा चाहिँ भाँचिन सक्छ यो प्लान्ट चाहिँ। त्यो कसैले यस्तो गाँस नै एकैचोटि काटेर निकालेको पनि देखेको छ, यसो नगर्नु होला। यो बाहिरको चाहिँ पातहरूलाई यसरी बाहिरको यो डाँठहरूलाई टिपेर काटेर पुरानो र ठुल्ठुलो पातहरूलाई पहिला टिप्ने गर्नुपर्छ, यो राम्रो उपाय हो। र यसलाई काट्दाखेरि म सिधै पनि प्रयास कैँचीको प्रयोग गर्छु, यसरी थोरै माथि छोड्ने गरी यसरी कैँचीले काटिदिनु होला। त्यसै गरी यो पनि बाहिरको पात छ, यसलाई पनि मैले बिस्तारै यसरी काट्छु। अर्को पनि छ मसँग, र यो राम्रो राम्रो खालको पातहरूलाई यसरी हेरौँ, ठुल्ठुलो पातलाई हेर्नुहोस् त, कति राम्रो पात छ यो, यसको लेन्थ, यसको हेल्दीनेस, हेर्नुहोस् कति हेल्दी छ यो, राम्रो छ यो पात। यसरी अर्को पात पनि यसरी टिप्न सकिन्छ। यसरी यो सागलाई पकाएर अरू साग जस्तै पकाएर अथवा काँचै खाने भने पनि स्वाद खान पनि यसलाई सकिन्छ, त्यत्तिकै स्वादिलो पनि हुन्छ। र यसरी बाहिर बाहिरको चाहिँ सागको पातहरूलाई काटिसकेपछि यो ठुल्ठुलो पातहरूलाई यसरी काटिसकेपछि यो अरू बाँकी चाहिँ फेरि पात ठुलो हुन दिए भयो। त्यसै गरी हामीले यो साग चाहिँ अहिलेसम्म कम्ती पनि 8-10 यसरी हार्भेस्ट गरिसकेका छौँ, त्यसैले यो साग चाहिँ निकै राम्रो छ, तपाईँहरू पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो स्विस साग हेर्नुहोस् कति फ्रेस छ, कति राम्रो छ, र बारीमा अझै पनि बाँकी छ, बारीमा अझै पनि बाँकी छ, हेर्नुहोस् यसलाई अलिक ठुलो हुनु पऱ्यो, त्यसपछि अर्को हार्भेस्ट, फेरि अर्को 5-6 दिनमा अर्को हार्भेस्ट गर्न तयार हुन्छ। र आजको यो स्विस चाड यसलाई सलाद बनाएर खाए पनि हुन्छ, पकाएर खाए पनि हुन्छ, र पालुङ जस्तै स्वादिलो हुन्छ, नितान्तै पौष्टिक हेल्दी मानिएको छ यसलाई।